हजुर सबैजना उठ्ने भगवानको आरती गर्दा बस्नु मिल्दैन सबैजना उठ्ने अनि म एकपल्ट गाउँछु यसलाई फलो गर्ने सबैजना हे माता तिम्रो चरणमा हे माता तिम्रो चरणमा फूल चढाए मैले दीप जलाए फूल चढ़ाए मैले दीप जलाए कपूर जलाए आरती उतारे कपूर जलाए आरती उतारे मानको बिन्ती मैले हजुरलाई सुनाए मानको बिन्ती हजुरलाई सुनाए आमाको कथा आनन्द लाग्छ आमाको गाथा आनन्द लाग्छ पूजन गर्न यो मन जाग्छ पूजन गर्न यो मन जान्छ हजुरलाई नै भनी माता मन्दिरमा धाए हजुरलाई नै भनी माता मन्दिरमा आए मानको बिन्ती आमा हजुरलाई सुनाए मानको बिन्ती हजुरलाई सुनाए बोलो अम्बे माता की दुःखको सागर ओढिँदै आए दुःखको सागर ओढिँदै आए रुँदा रुँदै आमा चरण समाए रुँदा